हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्स भन्ने पोर्सन पढाइरहेको थिएँ। च्याप्टर नै छ स्ट्याटिस्टिक्सको है। र योभन्दा अगाडि चाहिँ हामीले फ्रिक्वेन्सीको बारेमा पढेको थियौँ। फ्रिक्वेन्सी टेबलहरू, क्युमुलेटिभ फ्रिक्वेन्सी होइन, अनि ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटाको बारेमा पढ्यौँ। त्यस पछाडि अहिले चाहिँ हामी अब पाई चार्टको बारेमा पढ्छौँ है। ल, पाई चार्ट भनेको के हो भन्ने कुरा। पाई भनेको बुझ्नुहुन्छ नि है, यस्तो कुनै यस्तो खालको अंश हुन्छ नि, यस्तो एउटा सर्कल भयो। यो सर्कलको कुनै पोर्सनलाई चाहिँ हामीले यसरी निकालेर यो पोर्सनलाई चाहिँ पाई भन्छौँ नि, हो यो चाहिँ पाई हो है। र यही पाईहरू यसरी पाईहरू मिलाइएर हामीले एउटा रिप्रेजेन्टेसन बनाइन्छ के। यो टोटल सर्कललाई 100% सपोज गरिन्छ, यो 100%मा हामीले सर्टेन पर्सेन्ट एउटा आइटमको लागि अनि अर्को पर्सेन्ट एउटा आइटमको लागि यसरी हरेक आइटमको लागि छुट्टा छुट्टै पोर्सनहरूमा डिभाइड गरिन्छ है। र त्यसलाई नै हामीले पाई चार्ट भनेर भन्ने गरिएको छ है। ल, योको बारेमा चाहिँ अब तपाईँहरूले क्लास 8मा बिएलई एक्जामिनेसनको लागि पढ्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भन्दा यो पाई चार्ट कसरी बन्छ, के हुन्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि तपाईँहरूले सर्कलको बारेमा बुझ्नुपर्छ। सर्कलमा 360 डिग्रीको एङ्गलहरू क्रिएट हुन्छ एक राउन्डमा भन्ने कुरा बुझ्नुपर्छ। र 360 डिग्री इज इक्वल्स टु 100%। यति हो, यो मेन कुरा भनेको यति हो। योसँग खेले पछाडि हामीले सबै काम गर्न सकिन्छ है। ल, अब यो भइसकेपछि पाई चार्ट कसरी बनाउने भन्ने कुरा गरौँ है। पाई चार्ट बनाउनको लागि चाहिँ सुरुमा तपाईँहरूले फ्रिक्वेन्सीहरू अब र डिस्ट्रिब्युसन दिएको हुन्छ, जस्तै म एक्जाम्पलबाटै सुरु गर्छु अनि त्यसैमा चाहिँ हामीले स्टेप्सहरूको पनि कुरा गरौँला है। ल, एक्जाम्पलहरू नि हो है। एक्जाम्पल जस्तै यहाँनिर के भन्दैछ, एक्जाम्पलले भन्दा द टेबल गिभन बिलो shows the number of students in class 1 to 5 of a school। अनि त्यस पछाडि के भन्छ, ड्र अ पाई चार्ट भनेर भनेको छ। ड्र अ पाई चार्ट टु रिप्रेजेन्ट द नम्बर्स भनेको छ। ल, हामीलाई डेटाहरू यसरी दिएको हुन्छ है। यसरी डेटाहरू दिएको हुन्छ यहाँनिर क्लास आईको लागि, आईआईको लागि, आईआईआईको लागि, अनि आईभीको लागि र भीको लागि भनेको 1 2 3 4 5 को लागि 40, 50, 30, 45 र 15 यसरी हामीलाई एउटा डिस्ट्रिब्युसन दिएको छ। र यसलाई चाहिँ हामीले पाई चार्टमा देखाउनु पर्नेछ है। अब स्टेप्सहरू पनि यहीँनिर म भन्छु है, सबै के चाहिन्छ भनेर। यो भयो। यो भइसके पछाडि हामीले पाई चार्ट कसरी बनाउँछौँ भन्दा सुरुमा चाहिँ तपाईँहरूले यहाँ दिएको फ्रिक्वेन्सी के हो, आइटम के हो भन्ने कुरा छुट्याउन सक्नु पर्यो। आइटम फ्रिक्वेन्सी भनेको यो नम्बर इन्क्लुड भएको छ भने यो भनेको फ्रिक्वेन्सी भयो, र क्लास भनेको के भयो त, आइटम भयो है। आइटम भनेर भनिन्छ। अब यसमा चाहिँ पहिला सुरुमा तपाईँहरूले टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नु पर्यो। टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के हुन्छ, टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको चाहिँ यो प्लस यो प्लस यो प्लस यो प्लस यो सबैको सम निकाल्यो भने यो भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हुन्छ। ल, 45 प्लस 15 40 50 90 प्लस 30 प्लस 60 इजिकल्स टु 90 र 60 150 180 भएको हो, 180 रहेछ है। ल, यो भयो। तपाईँहरूले टोटल नम्बर अफ फ्रिक्वेन्सी निकालिसके पछाडि हामीले हरेक फ्र्याक्सनलाई चाहिँ यो आइटमलाई फ्र्याक्सनको फर्ममा
फ्र्याक्सनको फर्ममा अनि डिग्रीको फर्ममा चेन्ज गर्ने, पहिला फ्र्याक्सनमा चेन्ज गर्ने अनि डिग्रीमा चेन्ज गर्ने है। यो चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले यसको लागि चाहिँ के गर्ने गर्छौँ, हाम्रो अब जस्तै क्लास आईको लागि भयो होइन। ल क्लास आईको लागि चाहिँ हाम्रो डिग्री भनेको कति हुन्छ, क्लास आईको लागि अब नम्बर अफ डिग्री क्लास आई ब्र्याकेटमा नम्बर अफ डिग्री भनेर लेख्नु होला। नम्बर अफ डिग्री इक्वल्स टु फ्रिक्वेन्सी, यसको लागि चाहिँ फ्रिक्वेन्सी डिभाइडेड बाई टोटल, फ्रिक्वेन्सी डिभाइडेड बाई टोटल इन्टु 360 डिग्री भनेर लेख्ने है। अब हेर्नुहोस् त यसमा फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी 40 छ, 40 डिभाइडेड बाई टोटल कति छ 180 टाइम्स 360, यो भनेको 20, यो गयो कति 80 हो, 80 इज इक्वल्स टु 80 डिग्री भयो। अब यस पछाडि क्लास आइआई, क्लास आइआईको लागि चाहिँ नम्बर अफ डिग्री कति हुने भयो, यसमा पनि फ्रिक्वेन्सी डिभाइडेड बाई, अब हाम्रो फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी 50 डिभाइडेड बाई टोटल, टोटल भनेको यो टाइम्स 360, यो भनेको टाइम्स 2 भयो, 20 होइन 2 हो, अनि 2 भनेको 100%, सरी 100 डिग्री चाहिँ हो है, पर्सेन्टवाला हामीले अहिले गरेको छैन। त्यस पछाडि क्लास 3, क्लास 3 को लागि यसमा पनि नम्बर अफ डिग्री भनेर लेख्नु होला। यो भयो, यो भनेको चाहिँ कति हुने भयो त, यसको फ्रिक्वेन्सी छ 30 बाई 100 डिग्री टाइम्स 360 डिग्री 180 डिग्री हो है, यो चाहिँ टाइम्स 2, यो भनेको 60 डिग्री आयो। अनि त्यस पछाडि अर्को के छ, 60 डिग्री पछाडि 60 डिग्री पछाडि 45, क्लास 4 को लागि आइभी को लागि चाहिँ नम्बर अफ डिग्री भनेको कति भयो त, नम्बर अफ डिग्री भनेको 45 डिभाइडेड बाई 180 टाइम्स 360 डिग्री, यो भनेको यसरी काट्ने, यो भनेको कति आयो त 2, यो भनेको 90 डिग्री। यस पछाडि अर्को के हुन्छ 15 वाला भनेको क्लास बी को लागि नम्बर अफ डिग्री, नम्बर अफ डिग्री कति हुन्छ क्लास बी को लागि, यो भनेको चाहिँ भी को लागि 15 डिग्री, सरी 15 डिभाइडेड बाई 180 टाइम्स 360 डिग्री, यो भनेको 2 भयो, आयो 30 डिग्री है। यसरी हामीले अब यसलाई चाहिँ डिग्रीमा कन्भर्ट गऱ्यौँ। तपाईहरुले अब एकचोटि चेक पनि गर्न सक्नुहुन्छ, यो यहाँनेर जति मैले डिग्रीहरु निकाले नि, यो सबै डिग्रीको सम टोटल भनेको 360 हुनुपर्छ। यो 100, यो 80 आयो, 180 भयो, 180 मा 60 भनेको 240, 240 मा 40 भनेको 240 मा यो 90 हो है, 240 मा 90 भनेको 330, 330 मा 30 भनेको 360 डिग्री। यसरी हामीले कम्प्लिट 360 डिग्री बनाउने है। त्यस पछाडि चाहिँ तपाईहरुले एउटा सर्कल बनाउनु पर्यो। अब एउटा सर्कल बनाउने हैन, सर्कल बनाए पछाडि अब सर्कल बनाएपछि हामीले यसलाई चाहिँ सुरुमा तपाईहरुले सर्कलको यो सेन्टर हुन्छ है, यो सेन्टर हुन्छ, एउटा यसरी भर्टिकल लाइन तान्ने है माथिबाट। अनि त्यस पछाडि हामीले हेर्ने है, पहिला सुरुमा कुन कुनलाई कुन कुनमा राख्ने भनेर हेर्ने। तपाईले चाहिँ सुरुमा चाहिँ सबैभन्दा धेरै मेजर भएको, सबैभन्दा धेरै डिग्री भएको, सबैभन्दा धेरै डिग्री भएकोलाई चाहिँ राख्ने। यस्तो हुन्छ कि अब योमा चाहिँ तपाईहरुले मेजर गर्ने बेलामा एउटा कन्डिसन हुन्छ, आफ्नो आइटम अनुसार जाने, आइटम अनुसार राख्ने, आइटम अनुसार मिलाएर राख्ने है। क्लास आइआई एउटा हुन्छ डिग्री मिलाएर राख्ने भनेको एसेन्डिङ अर्डरदेखि गर्दै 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 के अरे डिसेन्डिङ अर्डरमा के सबभन्दा हाइएस्ट डिग्रीदेखि लोएस्ट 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 लोएस्ट, अथवा लोएस्ट डिग्रीदेखि हाइएस्ट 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 हाइएस्ट। र अहिले चाहिँ हामी अब के को आधारमा गरौँ,
क्लास भनेको छ क्लासकै आधारमा गरौँ है, अहिले चाहिँ आइटमको आधारमा। ल क्लास 1 को लागि कति भनेको छ 80 डिग्री, क्लास 1 को लागि 80 डिग्री भनेको कहाँ पर्छ त, ल यो भयो हाम्रो 80 डिग्री। मेरो एक्ज्याक्ट नहुनसक्छ, प्रोटेक्टर छैन है। यो भनेको 80 डिग्री भयो, यो के को लागि हो, क्लास 1 को लागि, यो क्लास 1 को लागि है। यहाँ बाहिर क्लास 1, अहिले यो रिप्रेजेन्ट गर्ने तरिका पनि म सिकाउँछु। त्यस पछाडि तपाईँहरूले अर्को चाहिँ के लेख्नु पर्यो, अर्को भनेको क्लास 1 पछाडि 2 को लागि 100 डिग्री। 100 डिग्री भनेको कहाँ पर्ने भयो त, ल यहाँनिर पर्छ होला सायद, यो भनेको क्लास 2 को लागि भयो है। अब हामीलाई क्लास 3 को लागि, क्लास 3 को लागि कति छ डिग्री मेजर, क्लास 3 को लागि 60 डिग्री, यसको 60 डिग्री भनेको ल यहाँ पर्छ होला सायद, ल यो 60 डिग्री, यो के को लागि थियो, क्लास 3 को लागि। त्यस पछाडि अर्को के छ, 60 पछाडि 90 डिग्री क्लास बी को लागि। 90 डिग्री भनेको ल यो हाम्रो 90 डिग्री आयो मानिलिउँ, यो क्लास आइभी को लागि भयो भने बाँकी रहेको 30 डिग्री नै हुन्छ, यो चाहिँ क्लास भी को लागि। अब रिप्रेजेन्ट गर्ने तरिकाहरू तपाईँहरूले चाहिँ यसलाई चाहिँ यहाँनिर के यसरी डिग्री चाहिँ लेखिदिनु होला है, 80 डिग्री, 100 डिग्री, अनि यो 60 डिग्री, 90 डिग्री र 30 डिग्री डिग्री मेजर चाहिँ लेख्ने। अनि रिप्रेजेन्ट गर्दाखेरि तपाईँहरूले यो क्लासलाई यहाँ भित्र पनि लेख्न पाउनुहुन्छ, यहाँ बाहिर पनि लेख्न पाउनुहुन्छ। अझै अर्को तरिका छ है, अर्को तरिका यसरी फिगरहरू बनाउने के, यहाँनिर त्यो बक्स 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 यस्तो हामीले, अब तपाईँहरूले कलर त रिप्रेजेन्ट गर्न पाउनु हुँदैन किनकि पेन मात्रै हुन्छ, यसरी पेन्सिल मात्रै हुन्छ, यस्तो कतै यस्तो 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 कतै यस्तो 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 होइन, यसरी लाइनहरू तानेर पनि यहाँनिर रिप्रेजेन्ट गर्न सक्नुहुन्छ है। ल अर्को जस्तै यो कलर युज गरेँ मैले, यो कलरले चाहिँ हाम्रो क्लास भीलाई रिप्रेजेन्ट गर्यो, त्यसै गरी यसले चाहिँ हाम्रो क्लास 1 लाई रिप्रेजेन्ट गर्यो है। त्यसै गरी योले चाहिँ हाम्रो यसलाई रिप्रेजेन्ट गर्यो है। ल यो भयो, अनि यस पछाडि ल यो कलर यसले चाहिँ यसलाई रिप्रेजेन्ट गर्यो। यसरी हामीले रिप्रेजेन्ट गर्ने। अनि तलपट्टि सानो साइडमा एउटा साइडमा चाहिँ तपाईँहरूले इन्डेक्स भनेर लेख्ने है, इन्डेक्स भनेर लेख्ने। अनि क्लास आई, क्लास डबल आई, क्लास ट्रिपल आई, क्लास आइभी, क्लास भी, यसरी लेखिसके पछाडि चाहिँ तपाईँहरूले अब कुन कुन कलरले के रिप्रेजेन्ट गरेको छ अथवा कुन कुन फिगरले के रिप्रेजेन्ट गरेको छ भन्ने है। रेड कलर आइभी को लागि सानो बक्स बनाउने, अनि त्यहाँनिर अलिकति यहाँ भएको एजे रिप्रेजेन्ट गरेको छ नि त्यस्तै खालको अलिकति राख्ने है। क्लास बी को लागि यो छ, यो क्लास बी को लागि भयो। त्यसै गरी अर्को हाम्रो क्लास आइआई को लागि, अनि क्लास आइआइआई को लागि, अनि क्लास 1 को लागि। यसरी रिप्रेजेन्ट गर्ने है। यो रिप्रेजेन्ट गरिसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर सानो अक्षरमा फिगर पाई चार्ट भनेर लेख्ने है। यति लेखे पछाडि हुन्छ। ल के कुराहरू बिर्सिनु भएन, एउटा इन्डेक्स बिर्सिनु भएन। यदि फिगर बनाउनु भएको छ भने यहीँनिर क्लास लेख्न पनि पाउनुहुन्छ, यसलाई भित्र लेख्न पनि पाउनुहुन्छ। त्यसै गरी यो डिग्रीहरू लेख्न छुटाउनु भएन है। ल यही स्टेप्सहरू युज गर्यो भने चाहिँ हामीले पाई चार्ट बनाउन सकिन्छ। यही हो है पाई चार्टको मेन कुरा। ल अब हामी हेरौँ यसको अर्को एक्जाम्पल। अर्को एक्जाम्पल पनि दिएको छ यहाँनिर बुकमा, म त्यही एक्जाम्पलको क्वेसन लेखेँ। The table given below shows the monthly income in
income of a family from different sources. Represent the data in a pie chart. Represent the data in pie chart. पाई चार्टमा देखाउनुहोस् भनेर भनेको छ है। ल यहाँनिर हामीलाई डेटा के दिएको छ भन्दाखेरि सोर्स दिएको छ अनि इन्कम दिएको छ अनि हाउस रेन्ट, बिजनेस, एग्रिकल्चर, सेलेरी, अदर्स यो छ है। यो भयो अनि यहाँनिर हाउस रेन्ट भनेर भनेको छ। हाउस रेन्टको लागि दिएको छ 1500 अनि योको लागि दिएको छ 1700, एग्रिकल्चरको लागि 1200, स्यालेरी 2500 आउने रहेछ र खत्रङ खुत्रुङ अरू कुराहरूबाट 300 है। यो छ। अब यसलाई चाहिँ हामीले पाई चार्टमा लेख्नु भन्दा अगाडि पहिला यसको टोटल निकाल्नु पर्यो। टोटल फ्रिक्वेन्सी यो प्लस यो प्लस यो प्लस यो प्लस यो 1500 प्लस 1700 प्लस 1200 प्लस 2500 प्लस 300 यो भनेको कति आउँछ त? यो भनेको 15 र 17 32 मा यो 3 1500 प्लस 2500 यो भनेको कति आयो? 3200 प्लस 4000 भनेको 7200। ल 7200 है। यो भनेको हाम्रो टोटल मेजर भयो। टोटल निकालिसके पछाडि तपाईहरुले अब डिग्री क्याल्कुलेट गर्नु पर्यो है। डिग्रीको लागि हाउस रेन्टको नम्बर अफ डिग्री भनेको कति आउने भयो? हाउस रेन्टको लागि नम्बर अफ डिग्री भनेको यसको फ्रिक्वेन्सी कति छ? हाउसको फ्रिक्वेन्सी 1500 डिभाइडेड बाई टोटल भनेको 7200 इन्टु 360 यो भनेको कति आयो? 0 र 0 क्यान्सल, 0 र 0 क्यान्सल, 360 डिग्री यो भनेको 2 भयो अनि यो भनेको 75 डिग्री भयो। इक्वल्स टु 75 डिग्री। अनि हाउस रेन्ट पछाडि बिजनेस यो भनेको कति आयो? 1700 है। 1700 इन्टु 360 डिग्री बाई 7200 यो भनेको 0 र 0 गयो, 0 र 0 गयो अनि यो 2 भयो। यो चाहिँ कति भयो? 85 भयो है। 85 डिग्री चाहिँ हाम्रो यसको डिग्री मेजर आयो। 85 डिग्री। अनि त्यस पछाडि अर्को के छ हामीसँग? अर्को एग्रिकल्चर। नम्बर अफ डिग्री कति छ? एग्रिकल्चरको नम्बर अफ डिग्री भनेको 1200 छ डिभाइड बाई 7200 इन्टु 36 360 0 र 0 0 र 0 72 यो दुना यो भनेको 60 आयो इक्वल्स टु 60 डिग्री। एग्रिकल्चरको लागि पनि भयो है। अब अर्को के छ? सेलेरी। सेलेरीको लागि नम्बर अफ डिग्री भनेको कति हुने भयो? सेलेरीबाट 2500 आउनेछ है। यो भनेको 2500 यो भनेको 20 यो भनेको 125 है। भनेपछि कति आयो? 125 डिग्री। अनि त्यस पछाडि अर्को लास्टमा अदर्स भन्ने पनि छ है एउटा। अदर्सको लागि डिग्री मेजर कति हुने भयो? अदर्सको लागि चाहिँ हामीलाई कति दिएको छ त्यहाँ?
300 दिएको छ भने पछाडि 300 डिभाइड बाई 7200 इन्टु 36 यो र यो गयो, यो र यो गयो, यो भनेको 215 है। ल 15 डिग्री आएछ। अब हामीले यसलाई पाई चार्टमा देखाउनु पर्यो है। पाई चार्टमा देखाउनुको लागि पहिला एउटा सर्कल बनाउने। ल यो भयो हाम्रो सर्कल है। यो भयो। यस पछाडि अब हामीले सुरुमा मैले भने चाहिँ एउटा भर्टिकल लाइन तान्ने। भर्टिकल लाइन तानिसके पछाडि अब चाहिँ हामी ल डिग्रीलाई एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा बनाउने है। हामीले डिग्रीलाई एसेन्डिङ अर्डरमा बनाउँ। ल सबैभन्दा सानो 15 छ, 15 पछाडि 60 छ, अनि 75 अनि 85 अनि त्यस पछाडि 125 है। ल 15 डिग्रीको मेजर, 15 डिग्रीको मेजर भनेको यो आउँछ। ल यो भनेको हाम्रो 15 डिग्री भयो है। यो 15 डिग्री भनेर लेख्ने। त्यस पछाडि 60 डिग्री हो। ल 60 डिग्रीको लागि मैले यो भयो हाम्रो 60 डिग्री है, 60 डिग्री। त्यस पछाडि 60 डिग्री पछाडि 75 हो। ल 75 डिग्री बनाऊ है। 75 डिग्री भनेको कति भयो? यो भयो 75 डिग्री। 75 पछाडि अर्को 85, 85 डिग्री भनेको चाहिँ ल यो 85 डिग्री। बाँकी रहेको कति हो? 125 हो। यो भनेको 125 डिग्री भयो। अब तपाईहरुले यहाँनिर मेन्सन गर्न पनि सक्नुहुन्छ र तलपट्टि इन्डेक्स बनाउन पनि सक्नुहुन्छ। म दुईटै गरेर देखाइदिन्छु है। यो भनेको अदर्सको लागि, अनि यो भनेको हाउस रेन्टको लागि, अनि यो 60 डिग्री भनेको के को लागि थियो? एग्रिकल्चरको लागि, बिजनेसको लागि, अनि 125 डिग्री भनेको स्यालेरीको लागि। यो भयो है। अब तपाईहरुले इन्डेक्स बनाउन चाहनुहुन्छ भने इन्डेक्स पनि यसमा बनाउन सक्नुहुन्छ है। यो गयो, यो गयो है। अनि अर्को हामीलाई के छ? एग्रिकल्चर। एग्रिकल्चरको लागि चाहिँ ल यो जाओस्। यो गयो, अनि अब अर्को ल यो भयो है। यो भइसके पछाडि हामीले लास्टमा एउटा इन्डेक्स चाहिँ बनाउनु पर्यो है। इन्डेक्स भनेर यहाँनिर अब इन्डेक्स बनाउने बेलामा चाहिँ सुरुमा हामीले के छ? हाउस रेन्ट, अनि बिजनेस, अनि एग्रिकल्चर, स्यालेरी, अदर्स है। अब यसमा चाहिँ तपाईहरुले यो वाला भनेको बिजनेसको लागि हो है। अब मेन्सन गरे पछाडि हामीले यसलाई के युज भएको छ त्यही कुराहरु चाहिँ राख्ने है। यो स्यालेरीको लागि छ। त्यसै गरी अर्को छ हामीसँग यो भनेको के को लागि छ? हाउस रेन्टको लागि छ। अनि हाउस रेन्ट, अब यो वाला छ हामीसँग अदर्सको लागि, र लास्टमा छ यो वाला भनेको के को लागि हो? एग्रिकल्चरको लागि। ल
यति गरे पछाडि एउटा पाइ चार्ट कम्प्लिटेड। यसरी बनाउन सक्नुहुन्छ है। ल यो भयो। अब अर्को हुन्छ हामीलाई चाहिँ एउटा पाइ चार्ट दिएको हुन्छ, त्यो पाइ चार्टबाट चाहिँ हामीले फ्रिक्वेन्सी निकाल्नु पर्ने खालको क्वेसनहरू पनि आउँछ है। त्यसको पनि एक झलक हेरिदिइहालौँ है। ल क्वेसन हेर्नुहोस् त। क्वेसनले हामीलाई के दिएको छ यहाँ भन्दाखेरि हामीलाई यहाँ एउटा पाइ चार्ट दिएको छ अनि यसको चाहिँ हामीलाई फ्रिक्वेन्सी निकाल्नुहोस् भन्छ है। The monthly budget of a family is shown in the given pie chart. If the total expenditure is rupees 0, calculate the expenditure on each item and show in the figure. Show in the table रहेछ है। अब हेर्नुहोस् त, पहिला हामीलाई टेबल दिन्थ्यो, हामीले यो सब स्टेप्स फलो गरेर यो निकाल्थ्यौँ। अब चाहिँ यो दिन्छ, हामीले यसैलाई रिभर्स गरेर यो निकाल्नु पर्ने छ है। ल यसलाई केही गाह्रो छैन, हामीलाई फिगर चाहिँ दिएको छ, त्यो चाहिँ बनाइहाल्छु म, अनि हामी छलफल गरौँला है। यो छ हाम्रो फिगर। यसमा चाहिँ हामीलाई कसरी दिएको छ भन्दा यो छ है। यो फुडको लागि 120 डिग्री, फ्युल 40 डिग्री, यो के हो रेन्ट 75 डिग्री र एजुकेसन 95 डिग्री। ल यस पछाडि तपाईँहरूले के गर्नु पर्यो, अब हामीले एक्सपेन्डिचर, हरेकलाई एक्सपेन्डिचर कति कति लागेको छ निकाल्नु पर्यो, जब कि हामीलाई टोटल दिएको छ है। यसको लागि चाहिँ फर्मुला चाहिँ कसरी निकाल्ने भन्दाखेरि टोटल बाई 360 डिग्री। कुनै पनि चिज यस्तो खालको पाइ चार्ट दिएको छ, हामीले त्यसको फिगरमा निकाल्नु पर्ने छ। फिगर भन्नाले नम्बरमा निकाल्नु पर्ने छ, फ्रिक्वेन्सी निकाल्नु पर्ने छ भने त्यसको लागि तपाईँहरूले फर्मुला के हुन्छ, टोटल फ्रिक्वेन्सी डिभाइडेड बाई 360 डिग्री टाइम्स हाम्रो यहाँको डिग्री मेजर है। यसरी हामीले निकाल्न सकिन्छ। ल हेर्नुहोस् त, अब यो भइसके पछाडि हामीले जस्तै फुडदेखि स्टार्ट गरेँ मैले है। फुडको लागि के हुने भयो त, फुडको लागि चाहिँ यसको टोटल भनेको कति दिएको छ 10800 डिभाइडेड बाई अर्को 360 डिग्री टाइम्स यसको भनेको 120 डिग्री। यो र यो गयो 3 को लागि, यो भनेको कति आयो 3 भने पछाडि 1000 र 800, 3 र 8 1 1800 3600, यो भनेको 3600 आयो है, 3600 फुडको लागि। अनि अब जाउँ मिसेलिनसको लागि। यो भनेको 800 बाई 360 डिग्री टाइम्स 30, यो भनेको कति भयो 12 मात्रै भयो है, 12 भयो। 12 र अनि हामीले माथिको कति हुन्छ भन्दाखेरि यो भनेको 12 108 भनेपछि 900 डिग्री, 900 मात्र है, यो भनेको 900। यस पछाडि हामी जाउँ फ्युलको लागि। फ्युलको लागि कति खर्च हुन्छ 40 डिग्री देखाएको छ भने पछाडि बाई 360 डिग्री इन्टु 40 भने पछाडि यो भनेको कति भयो 12 भयो,
होइन 12 होइन 9 होला, 9 भयो। 9 भनिसके पछाडि 9 र 10800 भनेको 120 आयो है। 120 कि 1200, 1200 चाहिँ हो है, 1200 यो भनेको 1200। अनि फ्युलको भएपछि रेन्टको लागि चाहिँ 10800 बाई 360 डिग्री टाइम्स रेन्टको लागि हामीलाई 75 डिग्री दिएको छ। 75 डिग्री दिएको हुनाले अब 3600 यो भनेको कति हुन्छ, 36 36 रोक्नुहोस् है, 25 त्यहाँ 12 त्यहाँ, 12 टाइम्स 9 भनेपछि 250, 225 भएको हो, 12 900 हो भनेपछि 225। अनि यहाँनिर त्यो छ भनेपछि एउटा मात्रै जिरो, यहाँ चाहिँ पहिला सुरुमा त यो 120 हुने भयो, 3 120 ठिक छ भनेपछि यो चाहिँ कति आयो, 90 आएको हो, ठिक छ ल यो भयो रेन्ट। पछाडि अर्को हामीलाई के छ, एजुकेसन। एजुकेसनको लागि कति हुने भयो, एजुकेसनको लागि चाहिँ हामीलाई कति दिएको छ डिग्री, 95 डिग्री दिएको हो ल। 10800 बाई 360 डिग्री टाइम्स 95 डिग्री यो भनेको कति भयो, 5 टाइम्स 19 र 5 टाइम्स 72। अनि माथिको भने पछाडि यो भनेको आयो 72 होइन त, 72 9 यो 9 1200 जा, यो चाहिँ 9 8, अब 4 दुना अनि यो चाहिँ 300 अनि यो भनेको 2 भनेको 1 भयो, 150 150 टाइम्स 19, 150 भनेको 225, 225 र 60 जोड्दाखेरि कति हुन्छ, 85, 2850, 285 एउटा मात्रै जेरो है ल। यो चाहिँ हाम्रो एजुकेसनको लागि भयो। अब त्यस पछाडि तपाईँहरूले लास्टमा चाहिँ के लेख्नु पर्यो, नाउ द टेबल given below shows the actual expenditure. एक्सपेन्डिचर भनेर भनेको छ, त्यही भएर हामीले यसलाई तलपट्टि एक्सपेन्डिचर इन रुपिज भनेर लेख्नुपर्छ है, इन रुपिज भनेर लेख्ने। अनि त्यस पछाडि हाम्रो फुड के छ हामीसँग, एजुकेसन छ एउटा, फ्युल छ, अनि रेन्ट छ, अनि मिसेलिनस छ है। ल यो भयो। फुडको लागि कति छ, फुडको लागि 3600, एजुकेसनको लागि 2850, फ्युलको लागि 1200, रेन्टको लागि 50 अनि अर्कोको लागि मिसेलिनसको लागि चाहिँ छ 900 ल। यसरी अब तपाईँहरूले एउटा टेबल पनि बनाउन सक्नुहुन्छ है यहाँनिर। यो भयो, यो र टेबल चाहिँ बनाउनु होला है लास्टमा। ल यति भए पछाडि सकिन्छ है ल। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी पाइ चार्टसँग रिलेटेड एक्सर्साइज सल्भ गर्नेछौँ। त्यसको त्यतिखेरसम्म चाहिँ तपाईँहरूले यो कुराहरूलाई रिभाइज गरेर बस्नु पऱ्यो, पढ्नु पऱ्यो है। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। धन्यवाद।